त्यो कुरा अहिले समस्या आउँदैन, अनि केही समस्या छैन भन्ने कुरा उहाँले भन्नुभएको छ। हामीले एकदम सिरियसली बात गरिरहेका छौँ। हाम्रो एमबिसी पनि त्यहाँ छ, एमबिसी मार्फत पनि हामी कुरा एकदम रेगुलर दैनिक रूपमा काम इन्भाइरोमेन्टमा लिइरहेका छौँ, सकेसम्म कुनै समस्या पैदा नहोस्। पहिले त यो सऊदी अरब लगायत केही देश र कतारको बिचको समस्या हो, शान्तिपूर्ण तरिकाले संवादको माध्यमबाट हल होस् भन्ने नै चाहना छ। हाम्रो तर्फबाट के कोसिस गर्नुहुन्छ, कहाँ कोसिस गर्नुपर्छ त्यो पनि हुन्छ। त्यसो भयो भनेदेखिको समस्या हल नै भयो। बाँकी अलिक समस्याले क्राइसिस बढ्दै गयो भनेदेखि हामी के गर्ने भन्ने विषयमा हामी त्यसरी सोच्छौँ।